सधैँ अब यो कृषि कर्ममा कसले के गरिदिए भए अझै कृषकलाई राहत हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? मलाई गर्नु त राहत कसरी हुन्थ्यो भन्नुहुन्छ भने हाम्रो यहाँको प्रतिनिधि जो छन् वडा गाउँ विषय नगरपालिका प्रतिनिधिहरूले हामीलाई सिँचाइको लागि एउटा टङ्की बनाइदिएको भए समूह मार्फत एउटा सिँचाइ पोखरी बनाइदिएको भए एकदम उपयुक्त हुने थियो। दोस्रो कुरो राजनीति गर्ने मान्छेलाई घुम्ते कोठे शासन गरेर किसान जस्ता अगुवा किसान जस्ता यस्तै जस्तै आज मानबहादुर राउतलाई यत्रो करेसबारी देखाइराख्नु भएको छ उहाँलाई बेड राख्ने एउटा कृषिको पाल दिन सक्नु भएन। हो तर जसका आसेपासे छन् उनीहरूले कृषिको पाल पाए घुम्ते मान्छेलाई कोठा शासन बनाएर कसैका घरमा तिन तिन चार चार पाल राखी आफ्ना घरमाथि ओडे राखेका छन्। त्यो चाहिने चिज त हामीलाई हो, किसानलाई हो, मानबहादुर राउतलाई हो, मलाई नभएर पनि मानबहादुर राउतलाई हो। त्यस्तो दिन सक्नु भएन। यस्तो प्रतिनिधि गाउँमा आइराखेका छन् भएका थिए हेमन्त अगाडि। आगामी दिनमा नयाँ आउने प्रतिनिधि कोही किसानप्रति ध्यान दिने प्रतिनिधि आइदिएको भए हुन्थ्यो कि अथवा हामीलाई यो नगरपालिका राम्रोसँग मान्छे कृषकलाई छानी छानी केही मल खाद के हरि उपयुक्त हुन्छ कृषिको जिटियो बाढी बगैँचा चेक गरिदिने यस्तो मान्छे भइदिएको भए अथवा प्रविधिसँग सम्पर्क राखिदिएको भए के सुधार हुन्थ्यो कि भन्ने लाग्छ। अरू के भनौँ? हस् हस् धन्यवाद। थोरै युवासँग पनि कुरा गरौँ, त्यसपछि युवा पिँढीका केही कुराहरू पनि सुन्नेछौँ सुनाउनेछौँ। हजुरको शुभ नाम? मेरो नाम जयलत रावत हो। हजुर, तपाईँ पनि यही ठाउँकै मान्छे हुनुहुन्छ होइन? धेरै यो ठाउँ गाउँलाई चाहिँ डुङ्गालामा पुराना मान्छे मध्येको तपाईँ पनि हुनुहुन्छ। यहाँको सम्भावना जस्तै अहिले मानबहादुर रावज्यूले चाहिँ कृषिमा निकै राम्रो गर्नुभएको छ, कस्तो लागिरहेको छ यो खेती तरकारी खेती गरिराखेको कुरालाई? यो हाम्रो पुर्खाहरूको पनि यही नै हो, पहिले किसान नै हो हुन त। अहिले अब बेलीको किसानभन्दा अहिलेको किसान फरक छ। हजुर, यसलाई त बढी राम्रो देखिन्छ, यस्तो गर्दा हुन्छ कि भन्ने सबैको भावना पनि भइसकेको छ। हजुर, त्यसैले अब यहाँ हाम्रो के छ भने किसान गर्नेलाई पनि यो ठिक होइन भन्ने पनि यहाँ छन्। यो जुकले भनेको हो कि यहाँको मान्छेले भनेको हो कि यस्तो त नहुनुपर्ने हो। जतातिर हाम्रो उपयोग त हुन्छ त्यहाँतिर ध्यान दिने मान्छे यहाँ पाइँदैन। त्यसैले अब आउनु चुनावमा पनि हुँदैछ, हामी हेर्दैछौँ यो चुनावको पनि माहौल जो बेली अब जस्तै बेली राणा शासनको जस्तो पनि नछुटे जस्तो। अहिले गणतन्त्र भनेको यहाँ खालि राणा तन्त्र भएको भएको हुनाले हाम्रो यो गरिबले उठ्नु पाउनु अलि गाह्रो देखिन्छ केटाहरू है। हजुर, यसैले हामीले ध्यान दिनुपर्ने सबैले आवश्यकता जस्तो पनि देखिन्छ। हजुर, पार्टी भनेर माथिबाट पनि छुट्याए जस्तो देखिन्छ। तल पार्टी अलग अलग भएपछि कुरा पनि अलग अलग हुँदो रहेछ। यो हाम्रो सरकार एक सरकारको चलाएको जनता यो हाम्रो यो ठाउँमा गणतन्त्र चल्दैन है भन्न हामीले सुनेको हो। चल्छ भन्ने पनि हामी हो, अहिले चलाए जस्तो पनि देखिँदैन। यो बुझ्नै सक्नु हामीलाई गाह्रो छ। हजुर, अब हजुरले जसो अब कृषिको कुराहरू सँगसँगै अहिले यो राजनीतिक माहौल भएको बेलामा राजनीतिक कुरा पनि आइहाल्यो, स्थानीय निर्वाचन पनि हुँदैछ वैशाख 30 गते। अब तपाईँलाई कस्तो लाग्छ, कस्तो प्रतिनिधि आओस् भन्ने चाहनुहुन्छ तपाईँ चाहिँ? प्रतिनिधि यो कलीको कारण हो कि? हजुर, अब यो कलीमा यस्तै पढेर यस्तै गर्नुपर्ने भनेको रहेछ। हजुर, पहिला जमानामा त हाम्रो कुन ठाउँमा कुन राष्ट्रलाई भन्नु किन भन्दा नेपालमै पनि पढेपछि सबै यो हामी जस्तो हुन्छ है, हामीले यो पढ्नु हुँदैन, गरिबलाई पढाउनु हुँदैन भन्ने भनेको पुर्खाहरू भन्दाखेरि त्यो कुरो लागु पनि हुने। अहिले सबैले नानकालो नानको ठुल्कालो ठुल्को बनाइरहेको थियो बेली, बराबर भयो। बराबर भनेको राम्रो कुरा हो, कुरो बराबर किन हुँदैन होला?